अलिकति राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र र त्यसको समावेशीलाई चाहिँ एड्रेस नगरिकन निर्वाचन कानुनमा मात्रै चाहिँ सम्बोधन गरेर यो विषय सम्बोधन हुन्न भन्ने खालको चाहिँ मैले अनुभूति गरेँ। त्यस हुनाले यो तर्फ पनि यहाँहरूको चाहिँ ध्यान जान जरुरी छ र मूलतः माइन्डसेटकै कुरा चाहिँ इम्पोर्टेन्ट रह्यो। इन्ट्रेस्टको कुरा त मोटामोटी भइ नै रहन्छ, त्यसलाई चाहिँ माइन्डसेट ठिक भयो भने इन्ट्रेस्ट पनि इन्टरनलाइज हुँदै जाने विषय छ भन्ने लाग्छ। अब त्यस पछाडि यो निर्वाचनमा कसलाई सहभागी हुन दिने नदिने भन्ने कुरामा पनि कतिपय टेक्निकल कुराहरू पनि छन्। जस्तो यहाँ हाम्रो सर्वोच्च अदालतले नै विदेशमा रहेका नागरिकहरूलाई भोट हाल्ने व्यवस्था गर्नु भनेर चाहिँ आदेश गरेको छ। यसै त्योभन्दा हाम्रो 64मा चाहिँ कैदी, बन्दी, कर्मचारी, सेना, प्रहरी सबैले चाहिँ समानुपातिकमा भोट हालेको थियो। पछिल्लो दिनमा फेरि चाहिँ हामी रोक्यो। यसपटक चाहिँ सर्वोच्च अदालतको आदेश पछाडि त्यो कार्यान्वयनमा आयो, तर व्यवहारिक रूपमा चाहिँ सबैले इन्स्योर भएको अनुभूति चाहिँ भएन। अब सिम्बोलिक रूपमा चाहिँ मान्छेले भोट हाले, सैद्धान्तिक हिसाबले एक्सक्लुड गरिएन, तर चाहिँ त्यो उनीहरूको नामावली समावेश गर्ने कुरामै टेक्निकल प्रब्लमहरू रह्यो। त्यस हुनाले यस्ता कुराहरूलाई पनि हामीले ऐनले चाहिँ रोकेका छैन, पहिलाकै ऐनमा पनि थियो, तर व्यवहारिक रूपमा लाने कुरामा समस्या भएको हुनाले यस्ता टेक्निकल कुराहरूलाई समयमै चाहिँ निर्वाचन आयोगले व्यवस्थापन गर्न सक्यो भने समस्या समाधान हुन्छ भन्ने लाग्छ। मूलतः यो सिफारिस गर्ने संवैधानिक अङ्गहरूमा अनि राजनीतिक दलहरूमा हामीले चाहिँ समावेशितालाई इन्स्योर नगरिकन ऐनमा ल्याएर मात्रै हुँदैन। त्यस हुनाले यो ब्याक एन्ड फोर्थ हामीले सोच्नुपर्छ र जहाँसम्म अहिलेको यो प्रस्तावित ऐन छ यसमा चाहिँ निर्वाचन आयोगले फाइनल गरिसके पछाडि यदि महाधिवक्ता कार्यालयको कुनै भूमिका छ भने त्यसलाई कन्स्टिट्युसनल स्पिरिटका आधारमा लजिकल एन्डमा पुर्याउनका लागि हाम्रो कार्यालयको तर्फबाट त्यसको लिडरको हिसाबले मेरो कमिटमेन्ट रहेको कुरा पनि यहाँहरुसँग निवेदन गर्दै डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुशीको कनेक्सन।